आदरणीय दर्शकहरू, सही समय र सही शुभ साइतमा जमरा कति बजे राख्ने, कुन दिशातर्फ फर्किएर जमरा राख्दा राम्रो हुन्छ, कति बजे र कति मिनटको शुभ साइत यस वर्ष जमरा राख्ने रहेको छ। 2081 साल असोज महिनाको 17 गते घटस्थापनाको दिन परिरहेको छ र यही दिनमा हामीले जमरा राख्ने शुभ दिन रहेको छ। घटस्थापनाको दिनमा हामीले जमरा राख्नको लागि शुभ साइतमा राखियो भने त्यो जमरा छिटो उम्रिन्छ र हामीले बडा दसैँको दिनमा, टिकाको दिनमा हामीले जमरा लगाउन पाउँछौँ। यदि जमरा राम्रो भएन भने हाम्रो मनमा कति चिन्ता हुन्छ होला, है। दसैँको टिका आउने बेला भइसक्यो, जमराहरू उम्रिएन। त्यसैले आजको भिडियो विशेष रहेको छ, अन्तिमसम्म सुन्नुहोला। घटस्थापनाको दिनमा के गर्ने, 9 दिनसम्म हामीले कसरी कुन कुन देवीको पूजा गर्ने, जमरा कसरी राख्ने, हरेक दिन जमरालाई चाहिँ हामीले कसरी पूजा गर्ने, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। सबभन्दा पहिले यहाँहरूलाई बडा दसैँ 2081 सालको, त्यसै गरी तिहारको, यहाँहरू सम्पूर्ण दर्शकहरूलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट र स्वयं म ठाकुर देवकोटाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। दुर्गा माताले यहाँहरू सबैलाई कल्याण गर्नु, सफल रहनुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। यस वर्ष विक्रमसम्म 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिनमा घटस्थापना परिरहेको छ। यसै दिनमा जमरा राख्ने दिन पनि रहेको छ, यसै दिनमा कलश राख्ने दिन पनि रहेको छ, घट राख्ने। त्यसरी यो दिनमा जमरा र कलश राख्ने, घट राख्ने यो विशेष दिन भएको हुनाले यसलाई हामी घटस्थापना भन्ने गर्छौँ। यसै दिनबाट नेपालीहरूको महान पर्व बडा दसैँ नवरात्रि सुरु रहन्छ। हामी 9 दिनसम्म विभिन्न दुर्गाका स्वरूपहरूलाई पूजा गर्ने गर्छौँ र सबैले नजिकका दुर्गा मन्दिरहरूमा चाहिँ दुर्गा माताको चाहिँ दर्शन गर्ने गर्छौँ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने, घटस्थापनाको दिनमा अनिवार्य रूपमा गर्नुपर्ने विशेष काम भनेको जमरा अनिवार्य राख्ने, त्यसै गरी दुर्गा मातालाई स्थापित गर्ने, घटको स्थापित गर्ने, कलशको स्थापित गर्ने र 9 दिनसम्म हरेक दिन दुर्गा माताको पूजा गर्नको लागि चाहिँ विभिन्न सामग्रीहरू तयारी गरेर घरमा नवदुर्गाको थालनी गर्ने विशेष दिन रहेको छ। त्यसैले सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने, कुनै पनि कामहरू गरियो शुभ साइतमा भने ती कामहरू शुभ र राम्रो हुन्छन्। यस वर्ष जमरा राख्ने शुभ साइत रहेको छ। विक्रमसम्म 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिन रहेको छ। बिहानको समय 9:16 शुभ साइत रहेको छ र यो दिनमा हामी जमरा राख्दा पूर्व फर्किएर राख्नुपर्ने अवस्था रहेको छ। सबैले आफ्नो अनुहार पूर्व फर्किने गरी जमरा राख्नुपर्ने हुन्छ र जमरा कसरी राख्ने, कुन कुन विधि र तरिकाले राख्ने, नवदुर्गाहरूलाई हामीले कसरी स्थापित गर्ने र 9 दिनसम्म कुन कुन दुर्गा माताको पूजाहरू गर्नुपर्छ र सामग्रीहरू के चाहिन्छन्, सबै कुराहरू जानकारी सरसर्ती यहाँहरूको माझमा दिन्छु। त्यसैले यहाँहरूले के बुझ्नु पर्यो भने, घटस्थापनाको दिनमा सबभन्दा पहिले हामी बिहानै उठ्ने, बिहान उठिसकेपछि स्नान गर्ने, नजिकको खोला नदी नाला तलाउ छ भने हामी त्यो ठाउँमा गएर स्नान गर्ने, छैन भने पनि घरमै हामी स्नान गर्ने, जय दुर्गा माता भनेर दुर्गा माताको स्मरण गर्दै स्नान गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पूजा कक्ष, हाम्रो घर, हाम्रो आँगन, सबै कुराहरू सफा गर्ने, हामी जहाँ घटस्थापनाको दिनमा दुर्गा मातालाई हामी राख्छौँ, जमरा राख्छौँ, त्यो ठाउँलाई हामीले सफा गर्ने, विशेष गरेर पूजा गर्ने ठाउँहरूमा नै तपाईँले चाहिँ यी कुराहरू राख्नुभयो भने झनै राम्रो हुन्छ, त्यसरी राख्नुपर्छ। जमरा राख्दा सूर्यको प्रकाश नपर्ने ठाउँमा, अँध्यारो ठाउँहरूमा हामीले राख्दा शुभ र राम्रो मानिन्छ। यदि भई हामीले कुनै पनि चिजहरूले जमरालाई छोपिदिन सक्छौँ, त्यसरी हामीले सूर्यको प्रकाश नपारिकन जमराहरू चाहिँ उमार्नुपर्ने अवस्था रहनेछ। त्यसैले हामीले यो पूजा कक्षहरू सफा गरिसकेपछि अब हामीले जौँ तयारी अवस्थामा, अघिल्लो दिनमै हामी जौँ भिजाइरहेका हुन्छौँ, भिजाएका जौँलाई अथवा त्यसै दिनमा पनि हामीले केही घन्टा पहिले जौँहरू तपाईँको भिजाएका छौँ भने ती भिजाएका जौँहरूलाई हामीले राख्नुपर्ने हुन्छ, यसलाई भनिन्छ जमरा राख्ने। जमरा राख्दा हामीले एउटा भाँडो लिन सक्छौँ, अब जस्तै बजारमा पाइने कार्टुनहरू पनि लिन सक्छौँ, त्यसै गरी कोसीहरू पनि लिन सक्छौँ, कुनै पनि
हाम्रो ठुलो खालको भाँडाकुँडाहरू लिन सक्छौँ, त्यसरी हामीले जमरा राख्ने बनाउन सक्छौँ। कतिपयहरूले चाहिँ यो विभिन्न चिजहरूबाट बनाएको ढकियाहरू त्यस्तोमा पनि जमरा राख्ने गर्नुहुन्छ। आफ्नो जाति र संस्कार अनुसार त्यो अनुसार जमरा राख्ने भाँडो तयारी अवस्थामा बनाउने, र हामीले बालुवामा जमरा उमार्न सक्यौँ भने धेरै राम्रो हुन्छ। बालुवा त्यसै गरी हामीलाई राम्रो र शुद्ध खालको चाहिँ माटो त्यस्तो ठाउँमा हामीले चाहिँ जमराहरू उमार्नुपर्ने हुन्छ। र जमरा राखिसकेपछि हामीले जमरामा तपाईँको थोरै गोबरहरू राखिदिन सक्छौँ, है, शुद्ध गोबर गाईको गोबरहरू राखिदिन सक्छौँ। त्यसै गरी शुद्ध पानी हामीले जलहरू राखिदिनुपर्ने हुन्छ। र त्यसै गरी 9:16 शुभ साइतमा पूर्व दिशा फर्केर हामीले जमरा राख्नुपर्ने हुन्छ, त्यसरी जमरा राख्नुपर्ने हुन्छ। यो दिनमा हामीले जमरा राख्नुभन्दा पहिले त दियो कलश गणेश सबैको स्थापित गर्नुपर्ने हुन्छ। त्यसैले हामीले जहिले पनि पूर्वतिर फर्काएर दियोलाई राख्नुपर्ने हुन्छ। त्यसै गरी बिचमा हामीले गणेशलाई राख्छौँ, त्यसै गरी उत्तर दिशातिर कलशहरू राखिएको हुन्छ। र यो घटस्थापनाको दिनमा हामीले दुईवटा कलश, एउटा ठुलो कलश र एउटा सानो कलश गरेर दुईवटा कलशहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी बिचमा हामीले दुर्गा माताको फोटो वा मूर्तिहरू राख्नुपर्ने हुन्छ। त्यसरी हामी सामानहरू तयारी गर्ने त्यो अनुसार राख्नुपर्ने हुन्छ। हामीलाई 9 दुर्गा माताको पूजा गर्दा दियो बाल्नुपर्ने हुन्छ। 9 बत्ती पाइन्छ, चाहिन्छ हामीलाई 9 बत्तीको प्रयोग गर्न सक्नुहुन्छ। पहिलो दिनमा हामीले शैल पुत्रीको चाहिँ दुर्गा माताको पूजा गर्छौँ, दोस्रो दिनमा हामीले विशेष गरेर ब्रह्मचारिणीको पूजा गर्छौँ, त्यसै गरी तेस्रो दिनमा चन्द्रघण्टाको हामीले पूजा गरिरहेका हुन्छौँ, चौथो दिनमा हामीले कुष्मण्डाको पूजा गरिरहेका हुन्छौँ, पाँचौँ दिनमा हामीले स्कन्द माताको पूजा गरिरहेका हुन्छौँ, छैटौँ दिनमा कत्यायनीको पूजा गरिरहेका हुन्छौँ, सातौँ दिनमा कालरात्रिको पूजा गरिरहेका हुन्छौँ, र आठौँ दिनमा हामीले महागौरीको पूजा गरिरहेका हुन्छौँ, नवौँ दिनमा हामीले सिद्धिदात्रीको पूजा गरिरहेका हुन्छौँ। यसरी हामीले 9 लगातार दुर्गा माताका स्वरूपहरूको यसरी पूजा गरिरहेका हुन्छौँ। दुर्गा माताको लागि हामीले रातो वस्त्र त्यसै गरी पहेँलो वस्त्रहरू राखिदिनुपर्ने हुन्छ। दुर्गा माता राख्नको लागि एउटा सफा तपाईँको चाहिँ हामीले टपरी लिने, त्यसमा चामल राख्ने, त्यसको माथि हामीले राखिदिनुपर्ने हुन्छ। आज एउटा तपाईँको काँसको थालीमा आसन दिएर पनि हामीले राख्न सक्छौँ, त्यसरी राख्नुपर्ने हुन्छ। र हामीले कलश राख्दाखेरि धान राखेर धानको टपरी माथि कलश राख्नुपर्ने हुन्छ, चामलको माथि हामीले चाहिँ दियो राख्नुपर्ने हुन्छ, त्यसरी हामीले चामलको माथि गणेशजीलाई राख्नुपर्ने हुन्छ। र गणेशजीलाई हामीले जहिले पनि दुबो चढाउनु पर्ने हुन्छ, त्यसै गरी सिन्दुरले पूजा गर्नुपर्ने हुन्छ, रातो फुलहरू चढाउन सकिन्छ, गणेशलाई रातो अक्षताले पूजा गर्न सकिन्छ। कलशमा हामीले पञ्चपल्लवहरू राख्नुपर्ने हुन्छ, विशेष गरेर यहाँले बर, पिपल, डुम्री, आँपका यस्ता पातहरू हामीले पञ्चपल्लवहरू कलशमा राखिदिनुपर्ने हुन्छ। त्यसै गरी देवीलाई हामीले सौभाग्य सामग्रीहरू चढाइदिनुपर्ने हुन्छ, चुनरी चढाइदिनुपर्ने हुन्छ। यी सामग्रीहरू हामीले चलाउने, हरेक दिन धुपदीपहरू गर्ने, एउटा चण्डी किताबहरू हामीले राखिदिने, दुर्गा माताको फोटो वा मूर्तिहरू पहिले नै छ भने त्यसैलाई राख्ने, छैन भने नयाँ राख्ने, र एउटा जटा नरिवलहरू हामीले राखिदिन सक्छौँ। यसरी हामीले पूजा गर्नुपर्ने हुन्छ। र विशेष गरेर हरेक दिन हामीले तिल, जौँ, फुल, अक्षतहरू सबैले हामीले पूजाहरू गर्ने, शङ्ख घण्टहरू बजाउने, चण्डी पाठहरू गर्ने, यसरी हामीले सुरुवात गर्नुपर्छ। त्यसैले विक्रम सम्बत 2081 असोज महिनाको 17 बिहीबारको दिनमा घटस्थापना गर्नुहोला। बिहानको समय 9:16 शुभ साइतमा जमरा राख्नुहोला, घटको स्थापना गर्नुपर्ने हुन्छ र घटस्थापनाको शुभ साइत रहेको छ। पूर्व फर्किएर यहाँले पूजा गर्न सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यस्तै विविध दशैँसँग सम्बन्धित भिडियोहरू यहाँहरूको माझमा लिएर उपस्थित रहनेछौँ। सधैँ हाम्रो च्यानल हेर्नुहुन्छ, यस्तै ज्ञानगुणका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ, 98 4 78 44 0 95 98 0 95 6557 यहाँले
सिधा हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ, फोनहरू गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई पुनः सबै दर्शकहरूलाई 2081 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना, त्यसै गरी तिहारको पनि छठ पर्वको पनि एकै साथ यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आजको ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको विजया दशमी सुखद र राम्रो बितोस्। जय घटस्थापना, जय दुर्गा माता, नमो नमः।